पहिला त्यो नक्सालाई जियो रेफरेन्स गर्नुपर्छ भन्नाले जुन यो स्क्यान गरेको नक्सा जुन छ जमिनको ठ्याक्क कुन भागको हो कुन कोअर्डिनेटको हो त्यो ठाउँमा लानुपर्छ जसको लागि हामीले जियो रेफरेन्सिङ गर्छौँ है हैन जियो रेफरेन्सिङ गर्नलाई हामीले के गर्छौँ भन्दाखेरि मैले इमेज खोलेर देखाएँ स्क्रिनमा हेर्नु होला यसरी हेर्नु त यो नक्साको सिट नम्बर हेर्नु त 113-0389-11 रहेछ हैन यो सिट नम्बरको आधारमा है यो सिट नम्बर थाहा छ भने यो सिट नम्बरको आधारमा त हामीले के गर्न सक्छौँ त यो चारवटा कुना छन् नि यो 1 हैन त्यसै गरेर अर्को के 2 दोस्रो हुँदै तेस्रो र चौथो है अब भनेपछि हाम्रो हेर्नु त अब यो कुनाको पनि कोअर्डिनेट आउँछ सिट नम्बरको आधारमा अनि यो कुना यसरी चारवटा कुनाको कोअर्डिनेट आउने भयो 1 2 3 4 यी चारवटा कोअर्डिनेट थाहा छ भने हामीले यसलाई जियो रेफरेन्सिङ गर्न सक्छौँ हैन जियो रेफरेन्सिङ गर्नको लागि हामीले अब भनेपछि यो सिट नम्बर टिप्नु सबैले हेर्नु त यो सिट नम्बर छ भने यो सिट नम्बरको अनुसार तपाईँले चारवटा कुनाको कोअर्डिनेट आफैले हिसाब गर्नुहुन्छ भने बेस्ट भइहाल्यो आउँदो रहेछ हैन लोकसेवा क्वेसन पनि सोधेर हुन्छ ठिक छ र अहिलेलाई चाहिँ हामीले सजिलो गरेर के गर्दै छौँ त भन्दाखेरि यहाँ सिट क्याल्कुलेटर भनेर जुन सफ्टवेयर दिएको छ एउटा यो बनेको के छ त सिट क्याल्कुलेटर GUI भन्ने हैन यसलाई तपाईँले के को लागि प्रयोग गर्नुहुन्छ त भन्दाखेरि ट्रिक सिटको सिट नम्बरको आधारमा चारवटा कुनाको इस्टिङ र नर्दिङ निकाल्न प्रयोग गर्नुहुन्छ यसलाई डबल क्लिक गर्नुभयो भने यसरी खुल्छ हेर्नु त यसले के माग्यो त सिट नम्बर मागिरहेछ कसरी दिने भनेर इक्जाम्पल पनि दिएको छ 157-1365-21 गर्ने हाम्रो सिट नम्बर कति हो रे 1133 पनि दिनुपर्छ अनि 0389-11 गर्नु अनि क्याल्कुलेट गर्नुभयो भने चारवटा कुनाको कोअर्डिनेटको मान आउँछ इस्टिङ नर्दिङ ठिक छ मैले फेरि दोहोऱ्याएँ हामीले पहिला के गर्छौँ जुन नक्साको चाहिँ हामीले जियो रेफरेन्सिङ गर्नुपर्छ त्यो नक्सालाई खोलेर हेरेर के हेर्छौँ त सिट नम्बर हेर्छौँ सिट नम्बर टिप्नु सिट नम्बर टिपिसकेपछि सिट क्याल्कुलेटरमा जानुहोस् ब्याक गरेर सिट क्याल्कुलेटर अस्ति नै उपलब्ध गराइसकिया छ तपाईहरुलाई डबल क्लिक गरेर खोल्नु भयो भने सिट क्याल्कुलेटर GUI भन्ने छ डबल क्लिक गरेर ओपन गर्नुहोस् यसले सिट नम्बर माग्छ अनि सिट नम्बर टाइप गर्नुहोस् कति रे 113-038 हैन सर अनि -11 क्याल्कुलेट गर्नुहोस् यसरी चारवटा कर्नरका कोअर्डिनेटको भ्यालु आउँछ यो कोअर्डिनेट प्रयोग गरेर हामीले जियो रेफरेन्सिङ गर्छौं त्यसैले तपाईहरुले यो कोअर्डिनेटहरु कपीमा टिप्नु होला ल पहिला निकाल्नुस् यो कोअर्डिनेट तपाईहरुले टिप्नुस् है कसरी टिप्नुस् भने नि वर्ड खोल्नुस् अब कपीमा है मैले चाहिँ वर्डमा बनाएर देखाउँछु यसरी यहाँ एउटा डब्बा बनाउनुस् है पहिला कपीमै बनाउनुस् तपाईहरुले यसरी यस्तो कुनै एउटा डब्बा बनाउनुस् कपीमा है यसरी डब्बा बनाउनुस् यो कुना भनेको के हुन्छ भन्नु त नर्थ को दुईटा भयो अनि यो ईस्ट हो भने यो के हुन्छ वेस्ट अनि यो नर्थ वेस्ट कुना यो के हो नर्थ ईस्ट कुना यो के हो साउथ ईस्ट कुना यो के हो साउथ वेस्ट कुना है अब यहाँबाट भ्यालु हेर्नुस् तपाईको कति रहेछ नर्थ वेस्ट को है भनेपछि यसरी नर्थ वेस्ट को भ्यालु लेख्नुस् टेक्स्ट हाले मैले चाहिँ टेक्स्ट बक्स वर्डमा नगर्नु तपाईले कपीमा गर्नुस् है मैले चाहिँ वर्डमा गरेर देखाएँ ड्र टेक्स्ट बक्स मैले यहाँ यसरी बनाउँछु यहाँको कोअर्डिनेट लेख्नुस् कति हो 585000 कमा नर्दिङ कति हो 2988250 र कपीमा यसरी बनाउनुस् अनि प्रत्येक कुनाको चाहिँ यसरी कोअर्डिनेट लेख्नुस् त कपीमा लेख्नुस् आफ्नोबाट के आयो यसको कति हुने भयो यो भनेको नर्थ ईस्ट भनेपछि नर्थ ईस्टमा
स्ट्रिङको भ्यालुमा मात्र फरक हुन्छ 250 यो कपीमा टिप्नुहोस् है यसरी डब्बा बनाएर आफैले लेख्नुहोस् पछि चाहिने भएर है सही ठाउँको सही कुनाको सही कोअर्डिनेटको भ्यालु टिप्नुहोस् दायाँको बायाँ भयो भने जियो रिफरेन्सिङ गलत हुन्छ साउथ इस्ट 250 स्ट्रिङ ठिक छ नर्दिङ भर्सन सेम तरिकाले यता पनि गरौँ यो वर्डमा बनाइ नराखे पनि हुन्छ है कपीमा टिप्नु भयो भने यो त मैले कसरी कपीमा टिप्ने भनेर देखाउनलाई चाहिँ वर्डमा यसरी बनाएँ है नर्दिङ सेम स्ट्रिङ पनि भर्छ 250 मिटर बाई 250 मिटरको रहेछ है क्षेत्रफल र यसरी चाहिँ कपीमा तपाईँहरूले 4वटा कुना र सम्बन्धित कुनाको कोअर्डिनेट लेख्नु होला डब्बा बनाएर अनि लेख्नुहोस् ल अब हामीसँग 4वटा कुनाको कोअर्डिनेट छ जसको आधारमा हामीले यो अघिको इमेज जुन छ बिरगन्जको त्यसलाई हामीले जियो रिफरेन्स गर्दैछौँ अब यो मलाई चाहिँदैन यसैले मैले बन्द गरेँ है होइन त्यो नचाहिने कुरा बन्द गरेँ मैले ल अब के गर्ने त आर्क म्याप खोल्नु खाली है इम्टी आर्क म्याप खोल्नु होला यसरी खुल्छ इम्टी खुल्यो भयो होइन अब यो इम्टी आर्क म्याप खुलिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो अघिको जुन नक्साको सिट छ त्यसलाई डिजिटाइज गर्नलाई डाटाबेस बनाउँछौँ हामीले डाटाबेस कसरी बनाउँछौँ त एडमिन लगइन गर्छौँ जसरी हामीले अत्रौली 1 खको लागि बनाएको थियौँ त्यसरी नै यो सिटको लागि पनि बनाउँछौँ है एडमिन भयो पासवर्ड राख्नु लगइन गर्नु ओके त्यसपछि के गर्नु पर्यो फाइलमा जानुहोस् क्रिएट न्यू जियो डाटाबेस गर्नुहोस् यसको नाम लेख्नुहोस् है कति हो रे यसको सिट नम्बर अनुसार लेख्नुहोस् है 113 होइन -0389-11 अनि मैले ड्यास गरेर बिरगन्ज पनि लेखेँ अहिलेलाई नलेखे पनि हुन्थ्यो होइन मेरोमा सायद अलरेडी यो 113-0389-11 छ कि अर्को बिरगन्जमा सिकाउँदाखेरिको त्यही भएर थाहा होस् भनेर ड्यास बिरगन्ज नयाँ नाम राखेँ यही नाम दिनु सबैले सजिलो हुन्छ सिट नम्बर ड्यास बिरगन्ज लेखेँ खासमा सिट नम्बर मात्र भए पनि पुग्छ है र मैले ड्यास गरेर बिरगन्जको भनेर दिएँ ल बिरगन्जको अनि कोअर्डिनेट सिस्टममा चाहिँ कहाँ पर्छ एमयुटिएम कति हो 81 कि 84 कि 87 84 है त्यसैले एमयुटिएम 84 गर्नु होइन ठाउँ अनुसार अनि प्रोसिड गरिदिनु न्यू जियो डेटाबेस हेज बिन क्रिएटेड भन्छ ओके ल जियो डाटाबेस बनाउनु अब यो क्रिएट भएको जियो डाटाबेस जुन छ त्यसलाई ओपन गरिदिनुहोस् फाइलमा गएर ओपन जियो डाटाबेस ब्राउज गर्नुहोस् कुन त 113-0389-11-बिरगन्जलाई ओपन गरेँ अनि प्रोसिड गर्नु जियो डाटाबेस लोड कम्प्लिट हुन्छ तपाईँको जियो डाटाबेस एड हुने भयो ल अब यता हेर्नुहोस् त अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा यो जुन छ नि तपाईँको इमेजको यो ठ्याक्क 50 सेन्टिमिटर बाइ 50 सेन्टिमिटरको छ नि हेर्नु त मैले फेरि नक्सा खोलेर देखाउँछु तपाईँले नखोल्दा नि केही फरक परेन यता हेर्नु त यो हेर्नु त मलाई यो कुनाको कोअर्डिनेट थाहा भयो नि होइन पहिला सुरुमा यो 50 सेन्टिमिटर बाइ 50 सेन्टिमिटरको नक्साकोले जमिनमा 250 मिटर बाइ 250 मिटरको एरिया ठ्याक्क बिरगन्जको ठाउँमा पर्ने गरेर ठुलो एउटा पार्सल बनाउँछु कि पहिला ठुलो पार्सल बनाउँछु जुन कस्तो भयो त यो सिट नम्बरको 50 सेन्टिमिटर बाइ 50 सेन्टिमिटर नक्साकोले जमिनको 250 बाइ 250 मिटर ठ्याक्क सम्बन्धित ठाउँमै गएर ठुलो एउटा पार्सल बनाउँछु है त्यसैले गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यहाँ आर्क म्यापमा जानुहोस् हैन अब हामीले पार्सल बनाउँदैछौँ जसको 4वटा कर्नरको कोअर्डिनेट चाहिँ के हो त यो हो 1 2 3 4 जसको फैलावट के हुन्छ जमिनमा 250 मिटर बाइ 250 मिटर ठीक है अब त्यसको लागि एडिटरलाई स्टार्ट एडिटिङ गरिदिनु टार्गेट के हुनु पर्यो पार्सल हुनु पर्यो र अरु लेयर अफ गर्नु अब त हामीलाई थाहा छ है टार्गेटको विषयमा त्यही भएर मैले अरु लेयर चाहिँ रिमुभ गराइन
अस्ति चाहिँ सिक्ने बेलामा मैले रिमुभ गराएँ किन यहाँ पार्सल नै मात्र बसोस् भनेर। तर अब पार्सल टार्गेट हाल्नु अनि अरू लेयर अफ गर्नुस्, पार्सल मात्र अन गर्नुस्। यसरी यति गर्नुस् त स्टार्ट एडिटिङ गरिदिनुस्। अब यहाँ हेर्नु त यहाँ केही पनि छैन। मलाई के गर्नु छ एउटा ठुलो बक्स बनाउनु छ, नक्साले जमिनमा पुरै जति भर्नु छ है, जति म्यापले एरिया अकुपाई गर्छ पुरै। त्यही भएर फर्स्टमा काम गर्ने भएर टास्क के हुनुपर्छ त क्रिएट न्यू फिचर हुनुपर्छ। अब पेन्सिल लिनु, स्केच टुल लिएर यो नक्सा बनाउने ठाउँमा आउनु। त्यसपछि हेर्नु त राइट क्लिक गर्नु, एब्सोल्युट XY मा जानु। यसले के गर्छ त कोअर्डिनेट माग्छ। तपाईको स्ट्रिङ के हो पहिलो कुनाको भन्नु त एउटा नर्थ वेस्ट देखि सुरु गरौँ है। नर्थ वेस्ट देखिको कुनाको कति हुन्छ 585000। ट्याब गर्नु उता जान्छ है। ट्याब गरेपछि अनि यसलाई ब्याक स्पेस गर्नु मेटिन्छ। नर्थिङ कति छ त्यहाँको भन्नु त 2988250250 अनि इन्टर गर्नु। हेर्नु त त्यो पोइन्ट यसरी समाप्त। बुझ्नुभयो? नर्थ वेस्टमा भयो है। नर्थ वेस्ट पछि अब हामी क्लकवाइजमा जाँदैछौँ। जिगज्याग गर्न पाइँदैन। क्लकवाइजमा अर्डरमा जानु पर्यो। नर्थ वेस्ट पछि कहाँ जाने अब नर्थ इस्ट। एन्टी क्लकवाइज गए पनि हुन्छ तर अर्डरमा जानु पर्यो है। राइट क्लिक गर्नु, एब्सोल्युट XY गर्नु। अब नर्थ इस्ट कुनाको कोअर्डिनेट भन्नुहोस् त। नर्थ इस्टको 585250। ट्याब गर्नुहोस्, अर्कोतिर जान्छ, ब्याक स्पेस गर्नुहोस्, मेटिन्छ। अनि नर्थिङ कति छ त्यो कुनाको नर्थ इस्टको 2988250250। इन्टर गर्नुहोस्। तपाईँले बसेन जस्तो लाग्ला जुम गर्नुहोस् है। तपाईँको यसरी भयो भने जुम गर्नुहोस् किनकि 250 बाई 250 छ नि त। त्यही भएर जुम गर्नुहोस्, देखिन्छ लाइन। यो 250 मिटर लामो हो यो। त्यसपछि फेरि स्केच टुल लिनुहोस्। हेर्नु त अब नर्थ इस्ट पछि कहाँ जानु पर्यो? क्लकवाइजमा जाने हो भने कहाँ जानु पर्यो? साउथ इस्टमा जानु पर्यो। राइट क्लिक गर्नुहोस्, एब्सोल्युट XY। साउथ इस्ट कुनाको कोअर्डिनेट कति छ 585250। नर्थिङ कति छ 298800 है। इन्टर है। असुविधा जिरो छैन, 7 डिजिट नर्थिङ हुन्छ नि त है। पछि फेरि लास्टमा के गर्नुहोस्? राइट क्लिक गर्नुहोस्, अन्तिम पोइन्ट है, एब्सोल्युट XY गर्नुहोस्। कोअर्डिनेट दिनुहोस् कति छ भन्नुहोस् त साउथ वेस्टको 585000। ट्याब गरेँ जान्छ अनि ब्याक स्पेस गर्नुहोस्। अनि कति छ नर्थिङ 298800। इन्टर। हेर्नु त तपाईँको मिलेको छ भने यो ठ्याक्क स्क्वायर सेपको बक्स बन्छ। त्यहाँ घिसिङ बन्यो अनि त्यसपछि लम्बाइ र चौडाइ गलत भयो है। सेम लम्बाइको भएन भन्ने बित्तिकै के भयो तपाईँले दिएको कोअर्डिनेटको मानमा चाहिँ त्रुटि छ है। अनि यति मिलेपछि राइट क्लिक गरेर फिनिश स्केच गर्नुहोस्। यसरी बन्यो। तपाईको त्यो नक्साको सिटले जमिनमा घेर्नु पर्ने जति क्षेत्रफलको चाहिँ एउटा किताब बन्छ यसरी। अनि त्यसपछि यहाँ एडिटरमा गएर हामीले सेभ एडिट गर्छौँ। अब हेर्नु त हामीले यो बक्स बनायौँ होइन। अनि यसको चाहिँ ठ्याक्क मिलेको छ है। अब एडिटरमा सेभ एडिट गरिसकेका छौँ। अब त्यसपछि यसलाई स्टप एडिटिङ गर्नुहोस् होइन। स्टप एडिटिङ गरेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ इमेज एड गर्छौँ जुन जियो रेफरेन्स भएको छैन है। यहाँ प्लस एड डाटाबाट गर्नुहोस्। कहाँ छ त हाम्रो इमेज? यी भित्रको डिजिटल क्यारेक्टर ट्रेनिङ हरियोन भित्रको ट्रिक सिट वीरगन्ज भित्र छ। यसलाई एड गर्नु होला अनि ओके गर्नुहोस्।
हेर्नु त यसलाई मैले राइट क्लिक गरेर जुम टु लेयर गरेँ भने देखिन्छ है। तर हेर्नु है अघि मैले बनाएको डब्बा भनेको यहाँ फिट हुने गरेर बनाएको हो नि। यदि यो इमेज जियो रेफरेन्स भइरहेको भए के हुन्थ्यो अघिको चाहिँ बक्स ठ्याक्क यो म्यापमाथि आउँथ्यो सेम कोअर्डिनेटमा छ भने। तर छैन, यो यसरी फरक ठाउँमा छ है। तर हाम्रो सही ठाउँमा चाहिँ के छ पार्सलको डब्बा चाहिँ सही ठाउँमा छ, यो डब्बा चाहिँ सही ठाउँमा छ होइन। भनेपछि नक्सा यहाँ कतै छ जहाँ भए पनि यसलाई के गर्नु पर्यो यहाँ ल्याउनु पर्यो, सही ठाउँमा ल्याउनु पर्यो है। त्यो काम गर्दैछौँ, बुझ्नुभयो। हामीले गर्न लागेको काम भनेको जियो रिफरेन्सिङ। त्यसैले हामीलाई जियो रिफरेन्सिङ भन्ने टुलबार चाहिन्छ। जियो रिफरेन्सिङ टुलबार एड गर्नु। टुलबार कुनै चाहियो भने हामीले कसरी एड गर्छौँ रे? खाली ठाउँमा जाने, राइट क्लिक गर्ने अनि जियो रिफरेन्सिङ टुलबार चाहियो। जियो रिफरेन्सिङ क्लिक गर्नु, जियो रिफरेन्सिङ भन्ने टुलबार आउँछ र उपयुक्त ठाउँमा हाल्नु। अब जियो रिफरेन्सिङ टुलबार एड गर्नुहोस्। बाहिर हाल्दा नि केही समस्या पर्दैन, मेरो त स्क्रिनमा ठाउँ बस्दैन, त्यही भएर मैले चाहिँ सारे बाहिर राखिराखेर काम गर्न नमिल्ने होइन, बस ठाउँ चाहिँ कम खाओस् भन्ने हिसाबले माथि हालिदिएको है। अब हेर्नु है एकचोटि पार्सललाई राइट क्लिक गरेर जुम टु लेयर एकचोटि गर्नुहोस्। मेरो छन चाहिँ पार्सलमै जुम टु लेयर छ है, इमेजमा होइन। पार्सलमा राइट क्लिक गरेर जुम टु लेयर गर्नुहोस्। पार्सल जुम भएको बेलामा है के गर्ने त यहाँ जियो रिफरेन्सिङमा जानुहोस् अनि फिट टु डिस्प्ले गर्नुहोस्। यसले के गर्छ त भन्दाखेरि लगभग इमेज पनि देख्ने ठाउँमा ल्याइदिन्छ। त्यति मात्र गरे हो, जियो रिफरेन्स चाहिँ भएको छैन, बुझ्नुभयो है। पार्सललाई जुम टु लेयर गरेको बेलामा त्यसपछि जियो रिफरेन्सिङमा फिट टु डिस्प्ले गर्नुभयो भने यसरी तपाईँको डब्बा पनि देखिन्छ अनि इमेज पनि आउँछ। इमेज जुम टु लेयर भाग्नमा आउँदैन है। अब के गर्नुपर्छ त भन्दाखेरि हामीले के गर्छौँ कुना चिनाउने काम गर्छौँ। जस्तै कि यहाँ हेर्नु है मैले यो जुम गरेँ, यो कुना भनेको अहिले यहाँ छ तर यो कहाँ ल्याउनु पर्छ यहाँ ल्याउनु पर्छ होइन है होइन। त्यसै गरेर तपाईँले यो कुना भनेको कुन हो यो एउटै हो भनेर चिनाउनु पर्छ। त्यसै गरेर अर्को यो कुना एउटै हो भनेर चिनाउनु पर्छ। अनि यो कुना र यो कुना एउटै हो भनेर चिनाउने काम गर्यो भने चाहिँ के हुन्छ त यसको कोअर्डिनेट यहाँ लगेर बस्ने बनाउनु पर्छ। ठिक छ, भनेपछि हेर्नु त हामीले यो कुना समात्ने बनाउनु पर्यो नि। भनेपछि यो कुना समात्ने बनाउनलाई हामीले के गर्छौँ स्न्यापिङ गर्छौँ। केलाई पार्सललाई। त्यही भएर एडिटरमा स्टार्ट एडिटिङ गर्नु र पार्सलको स्न्यापिङ चाहिँ अन गर्नु। ठ्याक्क त्यो हामीले नर्थ इस्ट नर्थ वेस्ट साउथ इस्ट र साउथ वेस्ट कुनाहरू लिँदाखेरि स्न्याप होस् भनेर। ठिक छ, स्न्यापिङ गरिदिनु। मुभ टुल हुन्छ, मुभलाई नचलाउनु होला है। अब यो कालो घेरा हुनाले समस्या हुन्छ भन्ने हिसाबले मैले यसलाई रातो घेरा बनाएँ देखियोस् भनेर, जुन मैले पहिला पनि गरेको थिएँ। ओके भयो। अब यहाँ जियो रिफरेन्सिङमा भएको अटो एड्रेसलाई अफ गर्नुहोस्। अटो एड्रेसलाई अफ गर्नुहोस्। ठिक छ, अटो एड्रेस अफ हुनु पर्यो। टिक अन छ भने अटो एड्रेसलाई के गर्ने टिक अफ गर्ने है। भयो, अटो एड्जस्ट अफ हुनु पर्यो। अब के गर्छौँ भन्दाखेरि तपाईँको यो जियो रिफरेन्सिङ टुलबारमा यहाँ सेकेन्ड लास्टमा चाहिँ एड कन्ट्रोल पोइन्ट भन्ने टुल हुन्छ है। यो एड कन्ट्रोल पोइन्ट भन्ने टुल हुन्छ, यो यसलाई क्लिक गर्नुहोस् होइन, एड कन्ट्रोल पोइन्ट। त्यसपछि के गर्ने चाहिने मात्रामा जुम गर्दै जाने। यो एक्टिभ छ है, क्लिक गर्नुभयो भने यसले समातिहाल्छ। त्यसैले समात्यो भने बिग्रिन्छ होइन। त्यही भएको कारणले चाहिँ के गर्नुपर्छ भन्दाखेरि इमेज गयो है एकैछिन एड कन्ट्रोल पोइन्ट टुल लिने यसरी अनि चाहिने मात्रामा यसरी प्यान गर्नुहोस्, जुम गर्नुहोस् है। अनि त्यसपछि यहाँ पोइन्ट देखियो नि होइन, पहिला इमेजमा है, इमेजमा क्लिक गर्नुहोस्। त्यो दुईवटा लाइन जुन छ यसले कहाँ इन्टरसेक्ट गर्छ जस्तो लाग्छ हेरेर है, पुग्ने मात्रामा जुम गरेर। धेरै जुम गर्दा पनि एरर आउँछ, कम गर्दा पनि हुँदैन। यसरी क्लिक गर्नु, एउटा पेन्सिल बस्यो हेर्नु हरियो भयो है। अब जुम आउट गर्नु अनि हामीले स्न्यापिङ गरेका छौँ, त्यही भएर यो कुना समात्छ। क्लिक गर्नु,
है हेर्नु त पहिला इमेजमा अनि कुनामा कुनाभन्दा बाहिर गयो भने त गलत भइहाल्यो नि ठाउँ हामीलाई चाहिने नै के हो त कुना हो नि होइन फेरि त्यसरी नै अर्को कुनामा जानु पुग्ने मात्रामा जुम गर्नु त्यो सेकेन्ड कन्ट्रोल पोइन्ट बस्छ अब एउटा भयो अब दोस्रोमा इमेजमा क्लिक अनि जुम इन जुम आउट गर्नु अनि पार्सलको कुनामा क्लिक सेम तरिकाले अब यहाँ पनि तेस्रो कुनामा पनि इमेजमा यसरी क्लिक गर्नु ठिक छ अनि त्यसपछि के गर्ने त पार्सलमा नि क्लिक गर्ने मानौ तपाईँ यसरी क्लिक गर्नुभयो चलाउँदा चलाउँदै गलत ठाउँमा क्लिक गर्नुभयो अरे हेर्नु त हुन सक्ने भयो नि यसरी हेर्नु त त्यसो भयो भने छ नि लिङ्क टेबल खोल्ने है यहाँ जियो रेफरेन्सिङको लास्टमा लिङ्क टेबल छ लिङ्क टेबल खोल्नुहोस् अनि यसरी क्लिक गर्दै जाँदाखेरि चाहिँ यो तीनवटा मध्ये एउटा गल्ती भएको चाहिँ येल्लो भएर आयो नि हेर्नु त यसलाई मेटाउनु छ मैले कुन हो भनेर हेर्ने हो भने यसरी गर्दैछु हेर्नु त जुन छानिन्छ त्यो हाइलाइट भयो येल्लो हुन्छ मेरो गलत भएको त यही हो नि त होइन यो त्यसपछि यसलाई क्रस गर्नुभयो भने डिलिट हुन्छ अब फेरि के गर्ने त अब फेरि राख्नु पर्यो मिल्ने गरेर राख्नु होला फेरि क्लिक गर्नुहोस् इमेजमा मैले फटाफट गरेँ तपाईँहरूले चाहिँ विचार गरेर बिस्तारै गर्नुपर्छ अनि त्यसपछि केमा गर्ने त पार्सलमा ठिक छ अनि सेम तरिकाले अर्को कुनामा जानु त्यसमा पनि दुईवटा लाइनको इन्टरसेक्सन हुने पोइन्टमा क्लिक गर्नु अनि पार्सलमा गएर यसरी क्लिक गर्नु सेभ टुल लिनुहोस् त्यसपछि चारवटा राखिसकेपछि नत्र फेरि क्लिक गर्नुभयो भने कोअर्डिनेट बस्छ हेर्नु त्यसरी चारवटा भयो होइन त्यसपछि यहाँ लिङ्क टेबल खोल्नु हेर्नु त तपाईँको जतिवटा कोअर्डिनेट हाल्नु भएको छ त्यतिवटा यहाँ रो आउँछ होइन कुन कुन हो भनेर हेर्ने हो भने हेर्नु त यसरी लेखिन्छ येल्लो भएर आयो नि हेर्नु त होइन योवाला रहेछ यो चौथो भन्ने कुरा है अब कुनैलाई गलत भयो भने जुनलाई गलत भएको छ त्यसलाई क्लिक गरेर यहाँबाट क्रस गर्न सकिन्छ अहिले सब मिलाएको छ त्यसपछि तपाईँको कति त्रुटि छ भनेर हेर्नलाई अटो एडजस्ट खिच्नु होला एरर आउँछ यसरी अनि ओके गर्नु चारवटा कोअर्डिनेट राख्यौँ होइन खासमा त यो जुन एरर हुन्छ नि यहाँ कति हुनुपर्छ भन्दाखेरि प्लटिङ एररको टर्म्समा हुनुपर्छ इन मिटर्स भन्छौँ है यो मिटरमा हो मानेर है अहिलेलाई ल अहिले यति माने पछि प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो घटाउनु पर्छ है होइन खासमा 1 भन्दा कम हो होइन अनि त्यसपछि यो हिसाब गर्दाखेरि कति हुन्छ यो 500 को स्केल अफ प्लटिङ एरर 12.5 हो त्यसो हो भने 0.12 त्यस्तोसम्म ल्याउनुपर्छ अलिकति कम तर त्यो फेरि ठ्याक्क रुल होइन फिक्स रुल होइन है त्यो आफैले बनाएको रुल हो सकेसम्म चाहिँ यो 0 को नजिक हुनु पर्यो होइन कसैले त 0.04 पनि ल्याइदिन्छ त्यो झन् राम्रो छ होइन हो होइन ओके त्यसमा चाहिँ अलिक बेसी आउँछ हेर आउँछ त्यो ठिक हो यो भनेको त घेराभरिको हो नि त हेर त्यही भयो ल अब यता हेर्नुहोस् है अब यो चारवटा कन्ट्रोल पोइन्टको आधारमा यो नक्सा जुन छ स्क्यान गरिएको इमेज ट्रिक्सिट त्यसलाई रेक्टिफाई गर्नुपर्छ अन्तिम काम चारवटा कोअर्डिनेट दिएपछि र रेसिडुअल हेर्नु रेसिडुअल चाहिँ अब ठिक आयो 0.01 अब 0.14 त्यस्तो आयो भने ओके भनेर अब त्यसपछि हामीले के गर्नु पर्यो त रेक्टिफाई गर्नुपर्छ रेक्टिफाई गर्न के गर्ने त जियो रेफरेन्सिङ ट्याबमा जाने जियो रेफरेन्सिङको ड्रप डाउन गर्नु त्यहाँ रेक्टिफाई भन्ने आउँछ हेर्नु त रेक्टिफाई भन्ने आउँछ यसलाई क्लिक गर्नु त्यसपछि अरु केही नचलाउनु लोकेसन र फाइल नेम अनि फर्मेट मात्र चलाउने है लोकेसन भनेको अब रेक्टिफाई गरेको इमेज कुन ठाउँमा राख्ने भन्न खोजेको हो नाम भनेको रेक्टिफाई गरेको इमेजको नयाँ नाम के दिने अनि फर्मेट भनेको इमेज फाइल फर्मेटको पनि धेरैवटा फाइल फर्मेट हुन्छ राष्ट्रको आइएमजी हुन्छ टिफ हुन्छ होइन जिओटिफहरू हुन्छ है अब बिएमपीहरू हुन्छ जस्तै कि हामीले के भनेको थियौँ स्केलिङ गर्ने हो भने स्क्यान गरेको जुन नक्सा हुन्छ
त्यो इमेज कुन फाइल फर्मेटमा हुनुपर्छ भने त्यो TIF हो भनेपछि अब हामीले टिफ धेरै प्रयोग गर्ने भएर अब टिफैमा लगाउँदैन है, अरूमा पनि मिल्न चाहिँ मिल्छ। जस्तै कि हेर्नु त फर्मेट केमा राख्नु पर्यो, टिफ होइन। अब त्यसपछि लोकेसन हेर्नु त, आउटपुट लोकेसन कहाँ राख्ने भनेर सोध्दैछ, जानु कहाँ राख्नुपर्छ त भन्दाखेरि जहाँ पनि राख्न मिल्छ, तर अहिलेलाई मैले जहाँ चाहिँ हाम्रो डिरेक्टरेन्स नभएको इमेज छ त्यही हाल्न खोजेँ। जीको कहाँ त डिजिटल क्यारेक्टर ट्रेनिङ हरिओनभित्र ट्रिक्सिट बिरगन्सभित्र हाल्न खोजेँ है। ट्रिक्सिट बिरगन्सलाई क्लिक गर्नुहोस्, फोल्डर हो है, नाम होइन, डबल क्लिक नगर्नुहोस्, फोल्डरसम्म क्लिक गर्नुहोस्, लोकेसन माग्या भएर, वर्क स्पेस माग्या भएर है। नत्र भने अरू बेला हामी डबल क्लिक गरेर यही नाम दिन्छौँ नि, यसमा चाहिँ त्यस्तो हुँदैन। ठाउँ मात्र यसरी क्लिक गरेर देखाउँछौँ अनि एड गर्छौँ भनेपछि हेर्नु त मेरो डीभित्र डिजिटल क्यारेक्टर ट्रेनिङ हरिओनभित्रको हेर्नु त ट्रिक्सिट बिरगन्समा बस्यो है। अब नाम चाहिँ यहाँ टाइप गर्ने, अटोमेटिकल्ली चाहिँ GIS-ले के गर्छ त लास्टमा एउटा 1 थपिदिन्छ कि। हाम्रो इमेजको नाम के थियो भन्नु त, जियोरेफरेन्सिङ थिएन हो, लास्टमा 11सम्म थियो, अर्को 1 थप्यो नि होइन। तर हामीले चाहिँ आफैले यो 1 थप्नुको सट्टा यसरी RECD लेखेँ मैले, भनेको रेक्टिफाइड हो भनेर 1 हटाएर है, डट अगाडि 111 मा 11 मात्र बाँकी राखेर लास्टको 1 हटाएर त्यसमा अन्डरस्कोर रेक्ट लेखेँ, ठाउँ दिएँ, नाम दिएँ, फाइल फर्मेट चेन्ज गरेँ अनि सेभ गर्नु। यसरी चाहिँ तपाईँको इमेज चाहिँ रेक्टिफाई हुँदैछ। यसलाई केही समय लाग्छ, समय दिनु होला, पुरै प्रोसेस हुन दिनु। पुरै प्रोसेस भयो है। यसको मतलब तपाईँको रेक्टिफाइड इमेज बसिसकेको छ होइन। कहाँ छ त भन्दाखेरि हेर्नु त, एड डाटा गरेर हेर्नु होला, ट्रिक्सिट बिरगन्सभित्र हेर्नु त अहिले भर्खरै दिएको कहाँ, जीमै फेरि गएँ मैले, जीमै डिजिटल क्यारेक्टर ट्रेनिङ हरिओनभित्रको ट्रिक्सिट बिरगन्सभित्र हेर्नु त रेक्टिफाइड इमेज आयो, एड गर्नु होला हेर्नु त। यो चाहिँ तपाईँको रेक्टिफाइड इमेज हो, यो पुरानो इमेज हो है। अब सबै मेटाए पनि रेक्टिफाइड इमेज हेर्नु त ठ्याक्क ठाउँमै बसेको छ हेर्नु त, यसरी ठाउँमै बसेको हुन्छ। यसको आधारमा चाहिँ हामीले पछि डिजिटाइजेसन गर्छौँ।